यस कार्यक्रमका साथमा Goodwill Finance, financing for success since 1995. अजोड इंश्योरेंस, हर एक कदम को सहयात्री। रिभरफ्रन्ट बीच रिसोर्ट, बुटार, कुरिनघाट। मार्केटेड बाई इन्द्रेडी एडभर्टाइजिङ, मिडिया पार्टनर अर्थ र व्यापार विकली, अर्थव्यापार.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। पछिल्लो समय विश्वभर र नेपालमा पनि बढेको कोरोना भाइरसको संक्रमणलाई लक्षित गरेर नेपाल सरकारले जारी गरेका सम्पूर्ण स्वास्थ्य मापदण्डहरू पूरा गरेर यहाँ स्वयं र यहाँको परिवार र समुदायलाई समेत सुरक्षित राख्न महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। नेपालको सन्दर्भमा कुरा गर्दा कोरोना भाइरसको यो दोस्रो लहरको सन्दर्भमा यावत व्यवस्थापकीय समस्याहरू देखिरहेको परिप्रेक्ष्यमा पछिल्ला केही दिनमा नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले गरेका कामहरूलाई लिएर आम जनमानसबाट केही प्रशंसा हुने गरेको छ। तर नेपाल वायु सेवा निगमको विगत र यसको यथार्थलाई हेरेर भने चित्त बुझाउन सक्ने अवस्था छैन। कुनै न कुनै रूपमा सधैँ विवादको घेरामा रहने गरेको नेपाल वायु सेवा निगम पछिल्लो समय यसको प्रबन्ध निर्देशकमा डिम प्रकाश पौडेल नियुक्त भएसँगै उहाँका योजनाहरूलाई लिएर आम जनताले विविध अपेक्षाहरू गरेका छन्। नेपाल वायु सेवा निगमलाई माथि उकास्न उहाँका योजनाहरू के छन् र उहाँले निगममा नियुक्त भइसके पछाडिको दिनमा आजसम्म गर्नुभएका कामहरूबारे कुराकानी गर्न आज मैले निगमका प्रबन्ध निर्देशक डिम प्रकाश पौडेललाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस् आजका मेरा अतिथि पौडेललाई कार्यक्रममा स्वागत गरौँ। पौडेलजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। मैले पछिल्लो समयमा निगमको प्रशंसा जसरी जनमानसबाट भयो त्यो प्रसङ्ग भर्खरै उल्लेख गरेँ। पछिल्लो समय अक्सिजनको अभाव कोरोनाको यो लहरमा जसरी देखियो यसमा यहाँहरूले निकै राम्रो काम गर्नुभयो भनेर पनि प्रशंसा भयो। वास्तवमा यहाँहरूले गर्नुभएको के छ आजका दिनमा? अब अहिले धन्यवाद छ नवीनजी। पहिला अहिले कोरोनाको महामारी यो चपेटामा सिङ्गो देश परेको छ, अन्तर्राष्ट्रिय जगत पनि परेको छ। हवाई उड्डयन क्षेत्र स्वाभाविक रूपमा त्यसबाट बच्न सक्ने कुरा भएन। सबैभन्दा बढी पीडित चाहिँ यही क्षेत्र छ। यस अर्थमा पनि हाम्रा अन्तर्राष्ट्रिय उडानहरू खाली भएको अवस्था छ। सबै ठाउँमा लकडाउन भएको अवस्था, प्लस नेपालमा पनि लकडाउन भएको कारणले हामी एक हिसाबले खाली छौँ। र यो अवस्थामा अहिले के गरिरहेका छौँ भने देशको आवश्यकता के हो त, हाम्रो अब ध्यान कता हुनुपर्छ त भन्ने सन्दर्भमा हामीले नेपाल सरकार पर्यटन मन्त्रालयसँग विभिन्न ढङ्गबाट सरसल्लाह गऱ्यौँ, छलफल गऱ्यौँ। गर्दाखेरि अब हाम्रो ध्यान भनेको नेपालको जनता बचाउनको निम्ति हामीले के गर्न सकिन्छ त्यता ध्यान केन्द्रित गरौँ यो समयमा भनेपछि अनि हामीले अक्सिजन सिलिन्डरहरू, अक्सिजन कन्सन्ट्रेटरहरू, अरू स्वास्थ्य उपकरणहरू ल्याउनको निम्ति हामी व्यापक रूपमा लाग्यौँ। अन्तर्राष्ट्रिय रूपमा हामीले हाम्रा गैरवासी नेपालीहरू, हाम्रा कूटनैतिक नियोगहरू सबै ठाउँमा हामीले सहयोगको निम्ति चाहिँ अपेक्षा एउटा चाहिँ आह्वान गऱ्यौँ। गरिसकेपछि उहाँहरूबाट पनि एउटा सकारात्मक सन्देश आयो र विभिन्न ठाउँबाट अहिले हामीले विशेष गरी अक्सिजन सिलिन्डरहरू लिएर आउने काम भइरहेको छ। अक्सिजन कन्सन्ट्रेटरहरू यसका लागि विशेष त नेपाल सरकार, स्वास्थ्य मन्त्रालयले र परराष्ट्र मन्त्रालयले नै विशेष भूमिका खेल्यो होला र खालि त्यसको क्यारियरको काम मात्रै नेपाल वायु सेवा निगमले गरेको हो। हामीले क्यारियरको रूपमा काम गरेका छौँ र हामीले हाम्रो माध्यमबाट पनि के भनेका छौँ भनेदेखि हामीले जस्तो लोड कहिलेकाहीँ नपुगेको अवस्था हुनसक्छ र हामी यो ठाउँमा जाँदैछौँ, यदि लोड छ र बाँकी केही कसैले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोस् भनेर हामीले पनि आह्वान गरेका छौँ हाम्रो तर्फबाट। तर बेसिकल्ली हामी नेपाल सरकारको गाइडलाइन्सबाटै सञ्चालित भएका छौँ र एज अ क्यारियरको रूपमै काम गर्छौँ। आम जनमानसमा जसरी अक्सिजनको अभावका विषयमा लिएर जो शङ्का उपशङ्काहरू छन् नि, आजका दिनसम्म नेपाल वायु सेवा निगमले कति अक्सिजन विदेशी कुन कुन मुलुकबाट कति ल्याए, आम जनतालाई एउटा स्पष्ट चित्र देखियोस् भनेर मैले प्रश्न यहाँलाई राख्न खोजेको। हस्, करिब हामीले 2000 सिलिन्डर चाहिँ अब आजको समेत गर्दाखेरि हामीले 2000 सिलिन्डर ल्याउँछौँ र करिब 250 जति चाहिँ कन्सन्ट्रेटर आइसक्यो हवाई माध्यमबाट। त्यसमा नेपाल सरकारले अनुदानमा प्राप्त गरेको, चीनबाट प्राप्त गरेका सिलिन्डरहरू र गैरवासीय नेपाली र त्यहाँको दूतावासले प्रयास गरेको बमोजिम ओमानबाट लिएर आएका 560 सिलिन्डर गर्दाखेरि हामीले करिब 2000 अहिले आजको समेत भइसक्यो र अझ पनि भोलि पनि हामी फेरि जाँदैछौँ। यसका अतिरिक्त हामी फेरि 21 तारिक चाहिँ हामी सिङ्गापुर जाने प्लान गरिरहेका छौँ। त्यस्तै गरी इजरायल स्थित राजदूतावासबाट हामीलाई त्यहाँ सामानहरू केही हामी जुटाउँछौँ, त्यसको निम्ति आइदिनु पर्यो भनेर आह्वान भइरहेको छ। अन्य विभिन्न ठाउँबाट पनि भएको छ। जहाँ जहाँ सम्भव हुन्छ हामी जान्छौँ र कतिपय स्थानमा नेपाल सरकारले खर्च बेहोरेर जहाजको ढुवानी खर्च बेहोरेको अवस्था छ भने कतिपय ठाउँहरूमा ठाउँका चाहिँ डोनरहरू भनौँ उहाँहरू चाहिँ एउटा आफै पनि अग्रसरता देखाइरहनु भएको छ। यो बिचमा हामी बस्दैनौँ, अहोरात्र कसरी सक्छौँ हामीले नेपालीको ज्यान बचाउनको निम्ति हामी लाग्छौँ। यो प्रश्न पौडेलजी तपाईँका लागि सान्दर्भिक हो कि होइन, तैपनि मैले
आम जनताको प्रश्न टपुक्क टिपेर तपाईँसँग राख्न चाहेँ। जसरी विदेशी मुलुकहरूबाट अक्सिजन सिलिन्डरहरू नेपाल ल्याइए नि, ती सिलिन्डरहरू नेपाल ल्याएपछि त्यसको वितरण प्रणाली अथवा त्यस पछाडिका जसरी माननीयका घर घरमा ती सिलिन्डरहरू पुगे भन्ने छ नि, यसको प्रणालीगत व्यवस्थापन कसरी भइराखेको तपाईँ देख्नुहुन्छ? यसमा वास्तवमा भन्यो भने हामीलाई यतातिर त्यति ध्यानै दिएका छैनौँ। हामीले नेपाल सरकारबाट आदेश पायौँ, गएर लिएर आयौँ र हामीले के गर्यौँ भनेदेखि नेपाल सरकारको स्वास्थ्य मन्त्रालयलाई चाहिँ स्वास्थ्य मन्त्रालयको प्रतिनिधिलाई एयरपोर्टमै हामीले ती हो। एकजना व्यवस्थापन क्षेत्रमा उच्च ओहदामा रहेर काम गरिरहेको व्यक्तिका नाताले कोभिड पनि आखिर यसको सङ्क्रमण पछिको अवस्था भनेको कुनै न कुनै रूपमा व्यवस्थापनकै हो। कोभिडको सङ्क्रमण बढ्नु र यसको नियन्त्रणका लागि हाम्रो सरकारले गरिराखेका पहलहरूमा व्यवस्थापकीय हिसाबले हाम्रा कमजोरीहरू के हुन् भन्ने तपाईँ देख्नुहुन्छ? कोभिडको व्यवस्थापनको सन्दर्भमा म त्यति धेरै ठुलो टिका टिप्पणी त नगरौँ जस्तो लाग्छ। तर के देखियो अहिले भनेदेखि मेरो व्यक्तिगत धारणा मात्रै मैले यहाँ भन्न चाहेँ। हाम्रो प्राथमिकता हिजो तयारी पुगेन आफ्नो ठाउँमा छ। आज हामीले अलिकति ढिलो भए पनि नेपाल सरकारले अत्यन्तै अग्रसरताका साथ अहिले स्वास्थ्य सामग्रीहरू ल्याइरहेको छ। यो एउटा चाहिँ सराहनीय काम हो। र अब हाम्रो ध्यान फोकस, हाम्रो होल फोकस भनेकै अक्सिजन ल्याउने र अहिले तत्काललाई बचाउने र त्यसपछि खोप ल्याउने र दीर्घकालीन रूपमा चाहिँ बचाउने, हाम्रो ध्यान त्यता हुनुपर्छ जस्तो लाग्छ। सम्भवतः अब नेपाल सरकारले पनि त्यतैतिर ध्यान बढी केन्द्रित गर्छ। नेपाल वायु सेवा निगमको नेतृत्वमा यहाँ जतिखेर आउनुभयो त्यसभन्दा अगाडि निगमकै इतिहासमा एउटा ठुलो हलचलपूर्ण स्थिति पार भएको अवस्थामा यहाँ निगम सम्हाल्न आइपुग्नु भएको थियो। कतिपयले निगममा यहाँको नियुक्तिलाई अप्रत्याशित जस्तो पनि मानेको हामी पाउँथ्यौँ भने निगम आइसके पछाडि वास्तवमै निगमको भविष्य उज्जवल बनाउन तपाईँले चाहेर आजका दिनसम्म गर्न खोजेका काम र गरेका काम चाहिँ के हुन्? अब यसमा गर्न खोजेका कामहरू गरिँदैछ। गरिसकिएका कामहरूमा हामीले अहिले विशेष गरी के गरेका छौँ भने नेपाल वायु सेवा निगमलाई अलिकति यसमा हामी पछाडि पनि जानुपर्ने हुनसक्छ। नेपाल वायु सेवा निगम कस्तो एउटा प्लेटफर्म बनिदियो भने यो एउटा राजनीति गर्ने प्लेटफर्म पनि बनेछ। यो एउटा कसैको मागी खाने भाँडाको पनि एउटा प्लेटफर्म बनेछ। यसको 62 वर्षको इतिहासमा वास्तवमा भन्यो भने धेरै आरोह अवरोहहरू पार गरेर आएको छ। यो बिचमा एउटा राजनीतिक भर्ती केन्द्र पनि भएछ र राजनीतिक एउटा खर्च धान्ने पनि अवस्था भएको रहेछ विगतका धेरै पहिलाका इतिहासहरू हेऱ्यौँ भने। र अहिले आएर सुधारको बाटोमा वास्तवमा भन्यो भने म आउनुभन्दा पहिल्यै पनि, म आएपछि गरेँ भन्दिनँ, म आउनुभन्दा पहिले पनि यसले अब यसरी हुँदैन है, अब यसरी चल्न सक्दैन है भन्ने एउटा बोध चाहिँ गरिसकेको अवस्था रहेछ। र आइसक्दाखेरि मैले के देखेँ भने केही हामीले डिसिप्लिनका कुराहरू, केही हाम्रा ग्राउन्डका कुराहरू, केही हाम्रा आन्तरिक व्यवस्थापकीय कुराहरूमा चाहिँ यो सुधार गर्न जरुरी देखेँ मैले। तसर्थ मैले ती व्यवस्थापकीय सुधारहरूमा मैले बढी ध्यान दिएँ। र अहिले आएर के भएको छ जस्तो हाम्रा आन्तरिक खरिदका प्रणालीहरू, निगमभित्रका विषयमा नि हामी यसपछि आउँला। त्यसभन्दा अगाडि हाम्रा हरेक पर्यटन मन्त्रीहरू नियुक्त हुँदा उहाँहरूले नियुक्ति भएकै दिन वा भएको 1, 2, 3 दिनभित्र भन्ने चिज भनेको निगमका लागि नयाँ जहाज किन्छ। तर यस अगाडि धेरै मन्त्रीजीहरू हामीले देख्यौँ न उहाँहरूले जहाज किन्न सक्नुभयो, न किन्न अगाडि बढाइएका प्रक्रियाहरूलाई टुङ्गोमा पुर्याउन सक्नुभयो, न विवादरहित ढङ्गले टुङ्गोमा पुर्याउन सक्नुभयो। जहाज किने पनि समस्या, नकिने झन् समस्या। यो अवस्थाबाट निगम जसरी गुज्रिराखेको छ नि, यसमा हामी सैद्धान्तिक रूपमै अथवा हाम्रो पोलिटिकल फिगरहरूको लेभलबाट पनि समस्या कहाँनिर छ र कहाँनिर समस्या बनाइन खोजिन्छ र वास्तवमै निगमभित्रको समस्या चाहिँ के छ? अब यसरी बुझौँ, एकदम क्लियर कट बुझ्दाखेरि निगम एउटा व्यवसाय गर्ने व्यावसायिक संस्था हो। नेपाल सरकारको पूर्ण स्वामित्व भएको व्यावसायिक संस्था हो। यसले जसलाई व्यवसाय गर्न जहाजको अनिवार्य, यसको व्यवसाय के हो त भन्दाखेरि जहाज ल्याउने उडाउने हो। हामीसँग अहिले अन्तर्राष्ट्रिय रूपमा उडान गर्नको निम्ति 12वटा सेक्टर हामीले डिफाइन गरेर राखेका छौँ। कतिपय ठाउँमा उडाएका छौँ, कतिपय ठाउँमा उड्न बाँकी छ हामी। अब ती सेक्टरमा उड्नको निम्ति हामीसँग अहिले जम्मा 4वटा जहाज छन्। 4वटा जहाजले 12वटा सेक्टरमा यदि तपाईँ धान्ने कोसिस गर्नुहुन्छ भने त्यो कहिले पनि सफल हुन सक्दैन र रिलायबिलिटीको कुरा गर्ने कहिले पनि हामीले गेन गर्न सक्दैनौँ। एउटा जहाज केही गरी टेक्निकल भयो भनेदेखि तपाईँलाई 7 दिनको सेड्युल हिट गर्छ भने यो अवस्थामा जहाजै नभई हुँदैन। त्यो मन्त्रीजीहरूले जे भन्नुभएको त्यो ठिक थियो, एकदम ठिक थियो। तर यहाँ के भइदिएको रहेछ भने के अहिलेकै निगमको व्यवस्थापनले त्यतिखेर सोचिएको कुरा के त्यो व्यवस्थापनले यो नयाँ थप गरेका जहाजहरू चलाएर अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा प्रतिस्पर्धी रूपमा चाहिँ आफूलाई खडा गर्न सक्छ त भन्ने नै वास्तवमा भने यो सरकारको र निगमको व्यवस्थापनको बिचको त्यो एउटा चाहिँ विश्वासको वातावरण नरहेको अवस्था हो। म जहाज किनिदिन्छु, ल्याइदिन्छु र निगमले चलाएर, निगमको व्यवस्थापनले चलाएर मुनाफा गर्न सक्छ भन्ने कन्फिडेन्स सरकारमा भएन।
र हामीले माग्यौँ भने मागेको बखतमा जहाज पाउन सकिन्छ अथवा अरू सुविधाहरू अरू क्यापिटल के अरे इन्भेस्टमेन्टहरू पाउन सकिन्छ भन्ने त्यो कन्फिडेन्स फेरि व्यवस्थापनमा भएन। यो व्यवस्थापन र सरकारको बिचको जुन चाहिँ एउटा चाहिँ ग्याप थियो त्यो ग्यापको कारणले वास्तवमा निगम अगाडि बढ्न नसकेको जस्तो देखिन्छ। अर्कोतिर सरकार आफै जमानी बसेर जसरी विगतमा जहाज ल्याइयो ती ल्याएका जहाजहरू पनि आवश्यक गन्तव्यहरूमा उडान गर्न व्यवस्थापन मिलाउन नसक्दा खाली बस्नु परेको यथार्थ त हामी बिच छ भने समस्या निगमभित्रको पनि त अर्को हो नि। हो, निगमभित्र पनि समस्या छ। निगमभित्र के समस्या छ भने हिजो विशेष गरी अब न्यारो बडी वाइड बडी जुन हामी जतिखेरबाट एयरबसमा जाने निर्णय गऱ्यौँ त्यतिखेर के भयो भने यी जहाजहरू ल्याइसकेपछि हामीले कुन कुन गन्तव्यमा उडाउने र न्यारो बडी कहाँको लागि बढी उपयुक्त हो र वाइड बडी कहाँको लागि बढी उपयुक्त हो। यसको अर्थ यो होइन कि न्यारो बडी सर्ट डिस्टेन्समा वाइड बडी लङ डिस्टेन्समा चलाउँछ भन्ने मात्रै होइन। कहिलेकाहीँ हामीले इल्ड राम्रो छ भनेदेखि सर्ट डिस्टेन्समा पनि वाइड बडी उडाउन सक्छौँ, त्यो कुनै ठुलो कुरा होइन। तर हामीसँग जुन तयारी पूर्व तयारी हुनु पर्थ्यो त्योभन्दा पहिला नै जहाज ल्याउने काम भएछ, नम्बर 1। नम्बर 2 के गल्ती गरिएछ तत्कालीन अवस्थामा भने जहाज लिएर आउँदाखेरि तपाईँ हामी आज गाडी किन्न गयौँ भनेदेखि हामीलाई चाहिँ कति प्रतिशत डाउन पेमेन्ट हाल्नुपर्छ? 40%, 30%, कुनै बेला 50% डाउन पेमेन्ट हाल्नु पर्ने थियो। मिनिमम त 20-30% त हाल्नुपर्छ नि। नेपाल सरकारले तत्कालीन अवस्थामा के गरेको रहेछ भने आफ्नो तर्फबाट डाउन पेमेन्ट राखेन, 0 डाउन पेमेन्ट। तर ऋण के गरिदियो भनेदेखि 7% ऋण ल्यायो, त्यो पनि चलेको चलन चल्तीको भन्दा अलिकति बढी, जुन कि एभिएसन इन्डस्ट्रीमा चलन चल्तीको भन्दा धेरै सस्तोमा हुनु जरुरी छ। पौडेलजी विगतमा यहाँहरू जस्तै निगममा जसले नेतृत्व गरेर बस्नु भएको थियो नि उहाँहरूले निगमका निम्ति भनेर किनिएका जहाजहरूले हाम्रा ठुला आशा गरिएका पोलिटिकल करियर भएका व्यक्तिहरूको भविष्य नै अन्धकारमा पारिदियो कि जस्तो एकातिर देखियो भने अर्कोतिर कमसेकम जहाज किनेको हो कि भाडामा लिएको हो भन्ने किसिमको प्रष्टता पनि नभइकन आम जनमानसलाई गुमराहमा राखेर निगम नेतृत्वले काम गरेको जस्तो इतिहास बोकेको संस्थाको तपाईँ लिड गरिरहनु भएको छ। समस्या त निगम व्यवस्थापनले हाम्रो पोलिटिकल फिगरहरूलाई पनि अप्ठ्यारोमा पारिदिने गरेको त विगतले प्रष्टै देखिन्छ छ। त्यो भएको रहेछ त्यहाँ, त्यो तर त्यति धेरै चर्चाको विषय हुनु पर्थ्यो त्यो विषय भन्ने मलाई लाग्दैन। त्यसमा राजनीतिक नेतृत्व जोडिनुपर्ने विषय पनि थिएन वास्तवमा भन्यो भने, किनभने त्यो निगमको व्यवस्थापनले गरेको निर्णय हो। त्यो निगम व्यवस्थापनले आफूले गरेको निर्णय पारदर्शी राख्न सकेको भएदेखि त्यसको खरिद प्रक्रियाहरू ट्रान्सपेरेन्ट भइदिएको भएदेखि यो वास्तवमा नै कुनै समस्याको विषय थिएन यो। तर भइदिएछ के भने त्यो हरेक पटक त्यो जति पनि इन्फर्मेसनहरू पब्लिक गर्नुपर्ने त्यो एकदम किस्ताबन्दीमा जस्तो भएछ, थोत्रै गर्दाखेरि मलाई लाग्छ त्यसरी कि विषयवस्तु यसको रिभर्स पनि हुनसक्छ। हाम्रो पोलिटिकल फिगरहरू अथवा मन्त्रालय जो लिड गरेर आउनुहुन्छ नि हाम्रा मन्त्रीज्यूहरू उहाँहरूले निगमको व्यवस्थापन र बोर्डलाई त्यो रूपमा गोटी बनाएर प्रयोग गरेर आफ्नो लाभ लिन खोजेको पो हो कि? अब त्यतिखेरको कुरा राजनीतिक नेतृत्वको कुरा मैले गर्न चाहिनँ। अब कसरी कुन नेतृत्वमा हुन्थ्यो, जहाँसम्म अहिले म आइसकेपछि 2 जना मन्त्रीज्यूहरूसँग मैले काम गर्ने मौका पाएँ, प्रधानजीसँग काम गर्ने मौका पाएँ। मलाई आजसम्म मलाई विश्वासै लागिरहेको छैन कि राजनीतिक हस्तक्षेप भयङ्कर हुन्छ त्यहाँ भन्ने कुरा जुन थियो नि। हुन त म प्रति एउटा विश्वासको हिसाबले पनि हुनसक्छ। मैले वास्तवमा भने आजको दिनसम्म कुनै पनि जहाज खरिदको कुरामा, आन्तरिक व्यवस्थापनको कुरामा अथवा कुनै पनि क्यापेक्सको जति पनि हामी कुरा गर्छौँ त्यसमा मलाई राजनीतिक हस्तक्षेप आएको छैन। त्यसर्थ कम्तीमा मैले चाहिँ त्यो कुरा बताउन सक्दिनँ। पछिल्लो समय विगत 1 वर्षभन्दा लामो समयदेखि जसरी कोभिडको सङ्क्रमण विश्वभर बढ्दै गयो र लकडाउनका कारण विश्वभर नै उड्डयन क्षेत्र सबैभन्दा ठुलो मात्रामा प्रभावित बन्न पुग्यो भनिन्छ नि। यसका कारण अब निगमले योजनाहरू बनाउँदा थप महत्त्वाकांक्षी योजनाहरू बनाउने हो कि पुरानै अवस्थामा रहेर यसलाई टिकाउने ढङ्गले मात्रै सोच्ने चरणमा आजका दिनमा हामी छौँ? हामी अब एक हिसाबले हामीले यो तयार गरिसक्यौँ। यो कोभिडको म आउँदाखेरि त कोभिडको बिचमै आएको थिएँ म, मतलब पहिलो लहरको एकदमै पिकमा थियौँ हामी, त्यो बेलामा म आएको हुँ। र मैले के अपेक्षा राखेको र बनाएको भने कम्तीमा 2021 को बिगिनिङबाट चाहिँ यसको यो कोभिडको प्रभाव कम हुँदै जान्छ भन्ने हाम्रो एउटा अपेक्षा थियो। भले त्यो हुन सकेन, अहिले झन् प्रभाव त्योभन्दा बढ्ता भएर गएको छ। र गत वर्ष हामीले जुन बेलामा आउँदाखेरि मैले बनाएको योजना के हो भने अहिलेको निगमलाई यथास्थितिमा राख्न सकिँदैन। अहिलेकै अवस्थामा राख्नु भनेको निगमलाई राज्यको भारै बनाउनु हो। तसर्थ यसलाई एउटा वे आउट दिनुपर्छ। कसरी गर्ने हो त्यो चाहिँ नेपाल सरकारले निर्णय गर्नु पर्यो। हामीसँग विभिन्न खालका प्रस्तावहरू रहे, मैले त्यो प्रस्ताव पनि गरेँ। 3टा हामीसँग अप्सन थियो। या त यसलाई हामी
यही अवस्थाबाट मजबुत बनाएर लिएर जाने, व्यवस्थापकीय सुधारहरू गरेर लिएर जाने। आवश्यक पर्छ भने अन्तर्राष्ट्रिय रूपमा चाहिँ ख्यातिप्राप्त व्यवस्थापकीय मतलब एउटा एभिएसन इन्डस्ट्रीका ख्यातिप्राप्त चाहिँ फर्महरूलाई अथवा व्यक्तिहरूलाई लिएर आएर चाहिँ एउटा म्यानेजमेन्ट कन्ट्याक्ट दिन सकिने कुरा भयो, रणनीतिक सहायताको रूपमा भित्राउन सकिने भयो। अर्को कुरा हामीले एउटा पिपिपी मोडल भनेर विभिन्न पटकका चाहिँ बजेटहरूमा पनि आएका छन्, विभिन्न पटकका चाहिँ आवधिक योजनाहरूमा पनि आएका छन्। यसलाई पिपिपी मोडलमा लाने हो अथवा यसलाई प्राइभेटाइज गर्ने हो, अथवा अन्तर्राष्ट्रिय प्राइभेटाइज भन्न खोजेको अन्तर्राष्ट्रिय पुँजी लगानी लिएर आएर यसलाई चाहिँ थप उसमा लाने। यो एउटा डिसिजन चाहिँ वास्तवमा हामीले यही सरकारले अब तुरुन्तै नगरी नहुने अवस्था छ। आजका दिनमा निगम नेतृत्व सरकारलाई नयाँ जहाज किन्नुपर्छ भनेर सुझाव दिने पक्षमा हिजो जसरी तपाईँ पनि आइसके पछाडि दिनुभएको थियो, त्यो विषयमा तपाईँहरू आज अडिग हुनुहुन्छ। हामी त्यो विषय चाहिँ अहिले सिनारियोले के भन्यो भने कम्तीमा अब आगामी 1 वर्ष टुरिज्म इन्टरनेसनल टुरिज्म इन्डस्ट्री रिभाइभलमै जान्छ। त्यसकारण हामी योजना राखौँ। हामीले त 10 वर्ष योजना पेश गरेको हो नि त, यो 1 वर्ष योजना होइन नि त। 10 वर्ष योजनामा हामीले जुन इयर 1 मा गर्ने भनेका थियौँ त्यो इयर 1 मा भनेको कुरा अब इयर 2 मा हुन्छ नि त। 21 मा सुरु गर्ने भनेको काम जुन छ त्यो अब हामीले 22 मा गरेर सुरु गर्छौँ भनेपछि अहिले हामीले चाहिँ किन अन्तर्राष्ट्रिय रूपमा चाहिँ भयङ्कर गर्न सक्छौँ भनेर अहिले तुरुन्तै जहाज चाहियो, थुप्रै जहाज चाहियो भनेर त्यो हामी भन्ने पक्षमा छैनौँ। अहिले त्यो अवस्थै छैन। तर यहाँलाई एउटा कुरो भनिदिउँ, जुन हाम्रो इरेसनल लोन छ त्यो इरेसनल लोनलाई हामीले रेसनलाइज चाहिँ गर्नै पर्छ। त्यो भनेको 100% लोनमा कुनै पनि संस्था चल्न सक्दैन, त्यसमा नेपाल सरकारको पुँजी लगानी हुन आवश्यक छ। यो कुरामा चाहिँ हामीले अहिले कुरा भइरहेको छ, संवाद भइरहेको छ सम्बन्धित निकायहरूमा। सम्भवतः यो आगामी बजेटबाट चाहिँ यो कुरा चाहिँ एड्रेस। निगमको घाटा अथवा निगमलाई आर्थिक भार कोभिड सङ्क्रमणका कारण जति गत चैत्र 11 गतेदेखि नेपाल सरकारले जारी अघिल्लो वर्षको चैत्र 11 देखि आजसम्म र हाम्रो भविष्यलाईसम्म हेरेर यहाँहरूले एउटा किसिमको अनुमान र प्रक्षेपण गर्नुभएको छ होला, निगमलाई कति ठुलो आर्थिक भार यो कोरोना भाइरसको कारण र लकडाउनका कारण परेको अवस्था हो? पहिलो वेभ जुन भन्छौँ हामीले, पहिलो वेभ भनेर हामीले गत मङ्सिरसम्म एउटा इस्टिमेट गरेर दिनुहोस् भनिसकेपछि हामीले नेपाल सरकारलाई, हाम्रो पर्यटन मन्त्रालयलाई त्यति बेलासम्मको पोहोर सालको मङ्सिरसम्म, गत मङ्सिरसम्मको हामीले एउटा इस्टिमेट गरेर दियौँ। त्यो भनेको करिब 3.5 अरब चाहिँ नोक्सान भएको थियो कोभिडको कारणले। र त्यसपछिको प्रभाव के पर्न गयो त्यो फेरि अहिले झन् डरलाग्दो हिसाबले परिरहेको छ। मङ्सिर यता र अब आगामी असार मसान्तसम्म सम्भवतः त्यही फिगरमा हामीलाई चाहिँ अरू थप नोक्सानी भएको हुनसक्छ। त्यसले गर्दाखेरि यो भनेको सम्भवतः अरू एयरलाइन्सहरू चाहिँ अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा जसरी चलिरहेका एयरलाइन्सहरू छन् उनीहरूको र हाम्रो अवस्था एउटै छ। अहिले उनीहरू पनि जसरी घाटामा गइरहेको जस्तै हामीले एकदमै नाम लिइरहने थाईदेखि लिएर अरू एयरलाइन्सहरू कता जुन भनेर भन्छौँ तिनीहरूको र हाम्रो वास्तवमा अवस्था उस्तै छ। अहिले कुनै पनि अन्तर्राष्ट्रिय हवाईजहाज कम्पनीहरू चाहिँ मुनाफामा सञ्चालन गर्न सकेको अवस्था छैन। सर, आजका दिनमा यो कोरोना भाइरसले असाध्यै व्यवसाय चौपट्ट भएको हिसाबलाई हेरेर थाई एयरलाइन्स अथवा अन्य विदेशी एयरलाइन्सहरूको अवस्था र हामी उस्तै छौँ भनेर हामी खुसी भएर बस्ने कि हामीसँगै व्यवसाय सुरु गरेको थाई एयरलाइन्सले यो किसिमको प्रगति गर्यो, नेपाल एयरलाइन्स डुब्दै आज धन्य बिना जहाज केही अगाडिसम्म भएको अवस्थामा आइपुग्यो भनेर हामीले सुधार गर्ने सही प्रण गर्ने हो? हामीले त्यो नै गर्ने हो, सुधार गर्ने प्रण गर्ने हो। दुईटा कुरा छ, एउटा हाम्रो व्यवस्थापनले के गर्यो के गरेन त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो हामी यदि थाईसँग तुलना गर्छौँ भने। अर्को थाई एयरवेजको लागि थाई सरकारले के गर्यो त्यो कुरा हेर्नुपर्ने हुन्छ। निरपेक्ष रूपमा हेरियो भने हुँदैन। मैले भने यस्ता आरोह अवरोहहरू त कति आउँछ, कति हिजो भूकम्पको कुरा हामीले बेहोऱ्यौँ, हिजो नाकाबन्दीको बेहोऱ्यौँ, आज आएर कोरोना बेहोरिरहेका छौँ। यस्ता विभिन्न खालका चाहिँ एभिएसनलाई प्रभाव पर्ने नपर्ने विभिन्न खालका घटनाहरू हुन्छन् जसले गर्दाखेरि मान्छे यो त के छ भने अन्तर्राष्ट्रिय लिङ्क टुट्यो भनेदेखि त यो व्यवसाय त चल्नेवाला छैन भने। यस्तो अवस्थामा हिजो सुनामी आएको थियो, कति लस भएको थियो, त्यो लसलाई कसरी चाहिँ रिकभर गर्यो थाई सरकारले कसरी सब्सिडाइज गर्यो, थाई सरकारले आजसम्म थाई एयरवेजलाई कति अरब डलर चाहिँ लगानी गरिदियो, यी कुराहरू पनि नेपाल सरकार पनि आफै जमानी बसेर गरेका इतिहास पनि छन्। खै त निगमको नेतृत्वको हिसाबले निगमलाई स्वस्थ रूपमा निगमको हालको जनशक्ति जति छ नि त्यसलाई पूर्णतः प्रयोग गर्ने हिसाबले र विश्वभरका देशमा उडान गर्ने हिसाबले निगम सक्षम भएर अगाडि बढ्ने हो भने आजका दिनमा निगमलाई कतिवटा जहाज चाहिन्छ र कतिवटा जहाज चलाउन निगम आजका दिनमा सक्षम छ? अब यस्तो छ, यसलाई कोरोनालाई बिर्सौँ। हजुर, एकछिन कोरोनालाई बिर्स्यौँ भने हामीले 14वटा नयाँ जहाज, यो अहिले भएको जनशक्तिमा 14वटा नयाँ जहाज भयो भने पनि यही जनशक्तिले चलाउन सक्छौँ भन्ने हामीले अनुमान नभनौँ, प्लान बनाएर हामीले सब्मिट गरेको। यो भएको म्यान पावरलाई आइडियल नराखौँ। अहिले हामीसँग एभिएसन इन्डस्ट्रीमा स्पेसल्ली हाम्रो एयर क्यारियर इन्डस्ट्रीमा धेरै अनुभवी म्यान पावर पनि छ हामीसँग। त्यो म्यान पावर अहिले हामीले रिटेन गर्नको निम्ति पनि उसलाई काम दिइरहनुपर्छ।
रिटेन गर्नलाई खर्च आउँछ। अनि खर्च कसरी धान्ने त भन्दाखेरि काम दिएर धान्ने हो नि त। हो तसर्थ हामीले कम्तीमा 14वटा जहाज चाहिन्छ भनेर हामीले बिजनेस प्लानै नेपाल सरकारलाई बुझाइसकेका छौँ। त्यो अर्थ मन्त्रालयमा पनि पुगिसकेको थियो यो कोभिडभन्दा अगाडि। त्यसो त नेपाली व्यवस्थापनले अब निगम नेतृत्व गरेर सही ढङ्गले निगमलाई अगाडि लानै सक्दैन, त्यसका निम्ति विदेशी कुनै न कुनै रूपको साझेदार आवश्यक छ भनेर पनि हाम्रा मन्त्रीज्यूहरूले चर्चा गरेको हामी सुन्छौँ। अब हामी नेपालीहरू हाम्रो राष्ट्रिय ध्वजावाहकलाई अपरेटै गर्न नसक्ने चरणमा पुगेका हौँ, विदेशी त्यो किसिमको साझेदार ल्याउनै पर्ने आवश्यकता भएको। यस्तो छ, चलाउने कस्तो हुन्छ भने एउटा चलाउने कुरा हुन्छ, एउटा राम्रोसँग अन्तर्राष्ट्रिय हवाई उड्डयनमा सबैभन्दा सक्रिय भनौँ न तपाईँको चाहिँ एयर ट्रान्सपोर्टमा सबैभन्दा कम्पिटेटिभ एयरलाइन्ससँग कम्पिटिसन गर्ने कुरा हुन्छ। हामी यति राम्रो प्रोक्सिमिटीमा छौँ, वर्ल्डको 2टा लार्जेस्ट पपुलेसन भएको बिचमा छौँ हामीले अहिले भइरहेकोलाई धिक्र चलाउने कि यो 2टा देशहरूको चाहिँ पपुलेसनको बेनिफिट हामीले तर्फ सोच्ने। हामी अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने हाम्रो लेबर फोर्स हेर्नुहोस् त संसारभरि कसरी फैलिएर रहेको छ। मिडल इस्टतिर हेर्नुहोस् हाम्रो फोर्स कस्तो छ, मलेसियामा हाम्रो लेबर फोर्स कस्तो छ। पाएसम्म उहाँहरू हाम्रैमा चढ्नुहोस्, हाम्रो नेपाल एयरलाइन्समै चढ्न खोज्नुहुन्छ। उहाँहरूलाई त दिन सक्नु पऱ्यो कम्तीमा, होइन? अस्ट्रेलियाकै मैले अघि कुरा गरेँ, अस्ट्रेलियामा यहाँबाट कति दुःख पाएर कति ठाउँ घुमेर नेपाली दाजुभाइहरू आउनुहुन्छ। यहाँबाट बाबुआमाहरू लिएर बुवामुवाहरूले बोलाउँदाखेरि चाहिँ कुन अवस्थाले दुःख पाइरहनु भएको छ भने यो अवस्थामा त हामीले के हो भने हामी यथास्थितिमा बस्ने होइन, हामी प्रोग्रेसिभ हुने हो। प्रोग्रेसिभ भयौँ भने हामीलाई जति सजिलो हो। तपाईँ 2-3टा कारणले म भनिदिन्छु। एउटा त 2तिरको पपुलेसन भयो, अर्को नेपालको जस्तो युनिक नेचर, हिमालय हेर्नुहोस्, बुद्ध अन्त छ, अलिकति सुन्दर नमिठो लाग्ने एउटा प्रश्न पनि छ। कतिपयले के भन्छन् भने हाम्रै निगमभित्र र निगम व्यवस्थापन र कहिलेकाहीँ त बोर्डैसम्ममा पनि कतिपय विदेशी एयरलाइन्स र कतिपय देशभित्रकै विदेशी एयरलाइन्सका स्पष्टै भनौँ न एजेन्टहरूकै रूपमा रहेर काम गर्नेहरूले निगमलाई डुबाए भन्छन् मान्छेहरू। सत्यता त्यो चाहिँ त्यसको कम्पिटेन्ट एजेन्सीले कम्पिटेन्ट अथोरिटीहरूले त्यसको चाहिँ अध्ययन गर्नु पर्यो। मैले त्यसरी मैले देखेको पनि छैन, भन्न पनि सक्ने अवस्था रहेन। तपाईँले अनुभवै गरिरहनु भएको छैन? अहिले छैन। म यति कुरा ग्यारेन्टी गर्न सक्छु, म आएपछि देख्ने हो। म आएपछि त्यस्तो कुनै पनि घटना देखिएको छैन। हाम्रो संस्थामा काम गर्ने कर्मचारीले अरूको बिहाफमा काम गर्ने कुरो यो हुनै सक्दैन। एउटा अर्को कुरा हामीलाई लागिरहने गरेको आरोप एउटा के पनि हो भने म यो तपाईँको कार्यक्रम मार्फत एउटा क्लियर गर्न चाहन्छु। हामीलाई लाग्ने गरेको एउटा आरोप भनेको हाम्रा जहाज खाली उड्ने, अरूका जहाज भरिने, होइन? र माग्दाखेरि टिकट छैन भन्ने कुरा गुनासो थियो। आज कुनै एउटा त्यस्तो घटना ल्याउनुहोस्, कोभिडको पोजिटिभ केसहरू परेको बाहेक र इमर्जेन्सी नोसो परेर जहाज खाली गएकोमा बाहेक जहाज खाली जाने, टिकट नपाउने अवस्था कुनै हालतमा हुँदैन। यो प्रश्न पनि तपाईँका निम्ति तपाईँ यसको जवाफ दिने आधिकारिक व्यक्ति हो, मलाई थाहा छैन। तर भन्नेहरू के भन्छन् भने अहिले लकडाउनको समयमा सरकारले सबै उडानहरू स्थगित गरिरहँदा, बन्द गरिरहँदा पनि हाम्रै छिमेकी मुलुक भारतका केही उडानहरू नेपाल हुँदै जान जसरी प्रयोग भइराखेको छ नि, यो विषय कतिको उचित हो अनुचित हो? यो हामीले जुन बेला एयर बबल एग्रिमेन्टमा जाने भनेर निर्णय गऱ्यौँ, त्यो फेरि जनताकै आवश्यकताले यहाँ धेरै बिरामीहरू हुने, विद्यार्थीहरू अड्केर बस्ने, यो कारणले भारतसँगको उडान खोलौँ भन्ने हिसाबले दुवै राज्य दुवै देश एउटा चाहिँ सहमत भएर एयर बबल एग्रिमेन्ट गऱ्यौँ र हामीले चाहिँ खोल्यौँ। त्यसमा के हामीले भनेनौँ भने थर्ड कन्ट्री, अरू कन्ट्रीको इन्डियाको अरू कन्ट्री जान आउन पाउने कि नपाउने भन्ने कुरा हामीले गरेनौँ। हामी नेपालीहरू पनि इन्डिया भएर युरोप जाने अथवा अन्यत्र जानको निम्ति भारत प्रयोग गर्न पाए। भारतीयहरूले पनि नेपाल आएर साउदी अरब, कतार, कहीँ पनि भनौँ न जान पाउनुभयो। भनिसकेपछि त्यो हिसाबमा तपाईँलाई मलाई जहाँ लाग्छ त्यही साउदीको निम्ति जाने भारतीयहरू आउनुभयो भन्ने हिसाबले होला। जब तपाईँले प्रतिबन्धित गर्नुभएको छैन भनेदेखि त हामीले बोक्दैनौँ ल्याउँदैनौँ भन्न त पाउने अवस्था भएन। आज हामीले जब बन्द गरिसक्यौँ, अब आज हामीले बोकेका छैनौँ कोही पनि त्यसरी, र कोही आउन सक्ने सम्भावना पनि छैन। जो यहाँ अड्केर बस्नुभएको थियो भारतीय नागरिकहरू, उहाँहरूलाई भारतीय दूतावासको र नेपाल स्थित साउदी दूतावासको अनुरोधमा अहिले हामीले उनीहरूलाई यहाँबाट रेस्क्यु गरेर पठाउँदैछौँ। त्यो बाहेक अरू कुरा हामीले गर्ने कुरा भने एक। अर्को कुरा भारत खोल्ने कि नखोल्ने भन्ने कुरा, भारतको ओपन बोर्डर जुन हामीले देखिरहेका छौँ, ओपन बोर्डर छ, त्यहाँ तपाईँको एजिफ नेपाल जस्तै गरी पढ्ने विद्यार्थीहरू गइरहनु भएको छ, रोजगारीको निम्ति गइरहनु भएको छ, व्यापारको सम्बन्ध त्यही खालको छ भनिसकेपछि उनीहरूलाई उपचार गर्न गएका कतिहरू छन्, उनीहरूलाई चाहिँ रेस्क्यु गर्नु पर्यो कि परेन? यसर्थ नेपाल सरकारले के गर्यो भने कम्तीमा साताको एउटा उडान चाहिँ हाम्रो एउटा उडान चाहिँ भारतको इन्ट्याक्ट राखिदिउँ, ताकि यसरी अत्यावश्यक परेर आउन जानलाई सम्भव होस्, तर 100% हेल्थ प्रोटोकल पालना गरेर, PCR गरेर।
होइन? अनि त्यसपछि आइसकेपछि पनि क्वारेन्टाइन बस्ने गरी कोरोना भाइरसको यो सङ्क्रमणका बीच हामी एकदम सुरक्षित रहनुपर्छ, विदेशबाट आएकाहरूले सम्पूर्ण सरकारले जारी गरेका नियमहरू पालना गर्नुपर्छ, त्यसमा विवादै भएन। तर अघिल्लो लकडाउन, गत वर्षको लकडाउनमा पनि सरकारले नियमित उडानहरू जसरी बन्द गरेर चार्टर उडानहरू मात्रै खुल्ला गरेको थियो, ठुलो विवादमा त्यो फसेको थियो भने अहिले पनि फेरि चार्टर उडानकै निम्ति सरकार चाहिँ अग्रसर भएको जस्तो देखिन्छ। यसमा केही दालमा केही कालो छ भनेको जस्तो छैन। देखिन्छ। अहिले त्यो भएकै छैन। हामीले अलिकति यसलाई बाहिर अब समाचार कसरी आउँछ यथार्थ एउटा आफ्नो भइहाल्ने भयो। तपाईँको अहिले नियमित उडान बन्द गर, चार्टर उडान खुला गर भनेर नेपाल सरकारले भनेको पनि छैन, हामीले त गरेका पनि छैनौँ। नेपालमा अड्किएका भारतीय नागरिकहरू जो यहाँ बस्नुभन्दा त यो अवस्थामा मैले भारतीयको सन्दर्भ मात्रै भनेको होइन, अन्यत्रमा पनि त्यो छैन, अन्यत्र पनि चार्टर उडान गर भन्ने छैन। जो स्ट्यान्डर्ड भनेर नेपाल के अरे टुरिज्म बोर्डले चाहिँ यति भारतीय विदेशी नागरिकहरू अड्किनु भएको छ, उनीहरूलाई लानको निम्ति विदेशी हवाईजहाज कम्पनीहरू कोही आउन चाहन्छन् भनेदेखि आउने अवसर दिनु पर्यो भनेको छ। त्यो बाहेक अरू हामीलाई चार्टर गर, कमाऊ, यस्तो गर उसो गर भन्ने केही पनि छैन। त्यसले गर्दाखेरि अहिले हामीले नेपाल सरकारले निर्देशन गरेको जुन नियम छ त्यसलाई पूर्ण रूपमा पालन गरेका छौँ। यसमा कुनै तलमाथि गरेका छैनौँ। पौडेलजी, निगमको पनि एउटा व्यापारको महत्त्वपूर्ण हिस्सा भनेको विश्व पर्यटन बजार हो र नेपाल आउने र नेपालबाट फिर्ता हुने पर्यटकहरू यहाँहरूको ठुला ग्राहकहरू हुन् भने अर्कोतिर नेपाल सरकारले पर्यटनलाई जुन एउटा प्राथमिकताको क्षेत्र भनेर विगतदेखि भन्दै आएको छ र पछिल्लो समय नेपाल भ्रमण वर्ष 2020 भनेर घोषणा गरेको अवस्था थियो, खै त्यो कोरोना भाइरसका कारणले त्यो स्थगित भएको अवस्था छ। अबका आउँदा दिनहरू विश्व पर्यटन बजार र नेपालको पर्यटन क्षेत्रका निम्ति कस्तो हुने अपेक्षा गर्न सकिन्छ? अब एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। विश्व पर्यटनको अथवा विश्व अर्थतन्त्रको निम्ति पनि कोभिडले वास्तवमा भने धेरै कुरा सिकाएर गएको छ, धेरै कुरा सिकाएर गएको छ। र अब मलाई जहाँसम्म लाग्छ, मेरो एउटा आफ्नो भ्यूमा टेक्नोलोजीको व्यापक प्रयोग हुनेवाला छ, धेरै ठुलो प्रयोग हुन्छ। र मेडिसिनमा मान्छेहरूको चाहिँ अहिलेसम्म स्वास्थ्य प्राथमिकता थिएन, धेरै राष्ट्रहरूको स्वास्थ्य प्राथमिकता प्राप्त क्षेत्र बन्ने छ। विशेष गरी व्यक्तिगत र कम्युनिटीको एउटा सामुदायिक स्वास्थ्यको कुरा त्यो एउटा प्राथमिकतामा पर्नेछ। अर्को कुरा अन्तर्राष्ट्रिय रूपमा एउटा खोपको र व्यक्तिको स्वास्थ्यको अवस्थाको बारेमा एउटा जसरी हाम्रो आइडेन्टिटी एउटा छ, पासपोर्टको भनेर देखाउँछौँ हामीले, जुन हामीले बायो डाटा देखाउँछौँ, त्यस्तै गरी हेल्थ डेटा एउटा चाहिँ त्यो केही न केही रूपमा चाहिँ आउँछ, ताकि कुन खोप लगाएको, उसको शरीरको अवस्था के हो, कुनै रोगको होइन क्रोनिक रोगहरू छ कि छैन, यी सबै कुराहरूको चाहिँ एउटा अवस्था हेरेर मलाई जहाँसम्म लाग्छ यसले एउटा डाइनामिक्स नै, एउटा होल इकोनोमिक्स नै, वर्ल्डको इकोनोमिक्स नै चेन्ज गर्छ जस्तो लाग्छ मलाई। अन्त्यमा नेपाल वायु सेवा निगम हाम्रो राष्ट्रिय ध्वजावाहक हो, नेपालीहरूको गौरवको विषय हो। 3 करोड नेपालीको योसँग कुनै न कुनै रूपमा आस्था भनौँ अथवा सम्बन्ध जोडिएकै छ। राष्ट्रिय ध्वजावाहकलाई को शिर उच्च गर्नलाई आजसम्म जे भएन नि, ती के गर्न तपाईँले खोजिरहनु भएको छ? अब यो सम्भवतः तपाईँले अर्को एउटा एपिसोडको लागि एउटा डोर ओपन गर्न खोज्नुभयो, के गर्न आवश्यक छ भन्ने कुरामा। पहिलो कुरा, नेपाल वायु सेवा निगम नेपालीहरूको रगत पसिनाबाट, नेपालीहरूले तिरेको ट्याक्सबाट सञ्चालित हो। हामीले खाने तलब, हामीले चढ्ने गाडीले जलाउने पेट्रोल जुन छ त्यो नेपालीको रगत पसिनाबाट आएको हो भन्ने कुरा दिमागमा हाम्रो पहिला त्यो हुनु पर्यो। र हामीले राज्यद्वारा सञ्चालित एउटा पूर्ण सरकारी संस्थानले के गर्नुपर्छ भन्दा जहिले पनि राज्य प्राथमिकता हुनुपर्छ, देश र जनता प्राथमिकतामा हुनुपर्छ। पौडेलजी, यो कोरोना भाइरस सङ्क्रमणको यो अवस्थामा आम नेपालीहरूलाई बचाउनका निम्ति निगमले विश्वका विभिन्न ठाउँहरूबाट अत्यावश्यक स्वास्थ्य सामग्रीहरू ल्याएर नेपालीहरूलाई को जीवन रक्षाका निम्ति काम गर्न सकोस् र यस अवस्था सामान्य भए पछाडि यसका व्यावसायिक योजनाहरूमा तपाईँको नेतृत्वमा निगमले फड्को मार्न सकोस् र आम नेपालीहरूले हाम्रो राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमलाई हेरेर गर्व गर्ने दिन भविष्यमा आउन सकोस्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि हार्दिक धन्यवाद। नमस्ते। हस्, धन्यवाद।